नमस्कार, बुद्ध राज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, कोभिडले गाजिएको मुलुक राजनैतिक अस्थिरताले झन्छेत विच्छेद भएको छ। यो विषम परिस्थिति सृजना हुनुमा दोषीको आम नागरिकले मूल्यांकन गरिसकेका छन्। पार्टी बीचको द्वन्द्व एक आपसको भागबण्डाको कारणले संविधान जो जनताले लडेर ल्याएको संविधान, जहाँ संविधान सभाबाट जन जसरी संविधान निर्माण गर्ने काम भयो, आज प्रधानमन्त्रीले संविधानलाई कु गरे भन्ने खालको अभिव्यक्ति एकातर्फ आइरहेको छ भने सही गरे, ठीक गरे, विघटन गर्न पर्ने नै थियो भन्ने खालको अभिव्यक्ति अर्कोतर्फ छ। दुई खेमामा सर नागरिकहरू, नेतृत्ववर्गहरू बाँडिएका छन्। एकातर्फ सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशहरूले जुन विज्ञप्ति नै निकालेर यो प्रधानमन्त्रीले चालेको असंवैधानिक कदम हो, वास्तवमा पुनर्स्थापन हुनुपर्छ संसद भन्ने खालको अभिव्यक्तिमा पनि तुक छैन, यो सान्दर्भिक होइन, यो कानुन सङ्गत होइन भन्ने खालका अभिव्यक्तिहरू पनि आइरहेका छन्। र सँगसँगै यो विषम परिस्थिति सृजना हुँदाखेरि जसरी जुन ढङ्गबाट, जुन वेगमा, जुन तरिकाबाट प्रतिपक्षले भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो हुन सकेन भन्ने खालको अभिव्यक्ति अर्कोतर्फ छ। प्रतिपक्ष नेपाली कङ्ग्रेसभित्र पनि कतिपय सडकबाटै तताएर पुनर्स्थापन गर्नुपर्छ संसद भन्ने अभिव्यक्ति आइरहेको छ। कतिपयले न्यायालयले के भन्छ पर्खर हेरको नीतिमा बसिरहेको अवस्था छ। यो परिस्थिति सृजना भइरहँदा अब के हुन्छ आम नागरिकको जिज्ञासाको विषय छ। यसै सन्दर्भलाई चिरफार गर्न, गहिराईसम्म पुगेर यसको विश्लेषण गर्न आज हामीले नेपाली कङ्ग्रेसका युवा नेता, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीसँग कुराकानी गर्दैछ। आउनुहोस्, यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। डर साहबलाई स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। अब डर साहबका अभिव्यक्तिहरूलाई हेर्ने हो भने यो कदम सही हो भन्ने खालका कुराहरू पनि आइरहेका छन्। तर यो पछिल्लो समय जुन एउटा कार्य गरे प्रधानमन्त्रीबाट, जुन कदम चालियो, यो संविधान विपरीत, जहाँ संविधानको धारा विपरीत कार्य भयो भन्ने खालको जुन आलोचना, जुन त्यसको विषयमा बडो गम्भीर बहस भइरहेको छ, यो विषयलाई सर्वसाधारण नागरिकले बुझ्ने गरी तपाईँ के भन्नुहुन्छ? खास गरी म यहाँबाट कुरा सुरुवात गर्न चाहन्छु। नेपालमा हिंसा भयो, 17,000 बढी मानिसहरू माओवादीको कारणले मारिए, लाखौँ मान्छे विस्थापित भए, अङ्गभङ्ग भए। यो कुराको समाधान गर्नका निम्ति गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा प्रचण्डजीसित वार्ता गरेर सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी प्रणाली हामीले अपनायौँ। त्यो अपनाउँदा हामीले संसदीय प्रणालीमा हामी पुग्यौँ। त्यो प्रणालीमा हामीले दुईवटा काम अरू पनि गऱ्यौँ, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका हामीले बनायौँ। एक अर्कोले ब्यालेन्स पनि गर्ने, एक अर्काका कमी कमजोरीलाई चेक पनि गर्ने यो सिस्टम हामीले अपनायौँ। त्यसपछि अर्को पनि हामीले के गर्यौँ भने, सरकार विगतको अनुभवलाई हेर्दा जति 6-6 महिनामा अविश्वास प्रस्ताव राखेर अस्थिर बन्ने कारणले गर्दा 2 वर्षसम्म हामीले अविश्वास प्रस्ताव पनि राख्न नपाइने पनि हामीले व्यवस्था गऱ्यौँ। तेस्रो हामीले के गर्यौँ भने, जस सनकको भरमा संसद विघटन गरिदिए नि देशका निम्ति त्यहाँ पनि राजनीतिक अस्थिरता र चाहिने आर्थिक खर्च बढी गराउने भएर यसलाई पनि हामीले संसद विघटन गर्दा सकेसम्म विकल्प रहन्जनी संसदको विघटन नगर्ने व्यवस्था पनि हामीले गऱ्यौँ। त्यसपछि अर्को पनि के गर्यौँ भने, राजनीति गर्ने मान्छेहरूले वा अरू व्यक्तिहरूले, व्यवस्थापिका वा कार्यपालिकाले कसैले गल्ती गर्यो भने वा संविधानलाई व्याख्या र अपव्याख्या गर्न थाल्यो भने त्यसको व्याख्या चाहिँ सर्वोच्च अदालतले गर्ने भनेर हामीले संविधानमा पनि लेख्यौँ। अब कुरा यहाँबाट सुरु गरौँ। अहिलेको अवस्थामा प्रधानमन्त्रीले संसद विघटन गर्नुभयो, उहाँले मेजर तर्क के दिनु भने, एक यो संवैधानिक पनि छ, दोस्रो चाहिँ यो राजनीति विषय हो, एउटा अधिकार सम्पन्न
65 वर्ष संसद भएको प्रधानमन्त्रीले विघटन गर्न पाउने कि नपाउने यो प्रश्न उहाँले उठाउनु भएको छ। यसलाई हामीले कसरी दुई तीन तरिकाले हेर्न पाइन्छ। एक, संविधान त हामीले विकल्प हुन्छ नि संसद विघटन गर्न पाइदैन जुन संविधानमा मैले पनि सिग्नेचर गरेको छु। दोस्रो, वर्तमान सरकार कम्युनिस्ट पार्टीको सरकारलाई जनताले अत्यधिक मत दिएर यसले विजय हासिल गरे। विजय हासिल गरे विश्वभरि कोरोनाको सङ्कट पर्यो। यो अवस्थामा कम्युनिस्ट पार्टीका नेताहरूले डेली मिटिङ गर्नुभयो, एक दिन पनि जनतालाई औषधि दिनुपर्छ, जनतालाई आइसोलेसन दिनुपर्छ, जनतालाई तपाईँले आइसियु बनाउनुपर्छ, जनतालाई भेन्टिलेटर दिनुपर्छ, र विदेशबाट यति धेरै नेपाली युवा युवतीहरू आएका छन् यिनलाई नेपालमा कसरी राख्नुपर्छ, यस्ता विषयमा यिनीहरूले एक दिन पनि छलफल गरेन। त्यति छलफल मात्रै गरेनन् कि सधैँ नेपालको सञ्चार माध्यमबाट एम्बेसडर बनाउनका निम्ति झगडा भयो, तपाईँलाई मन्त्री बनाउनका निम्ति झगडा मात्रै भएन, यिनीहरूले झलनाथजी प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीको नाममा जनतालाई सिटामल छैन सर्प पाल्नको निम्ति 72 करोडहरू दिए। त्यसकारण यो सरकार त मरिसकेको थियो, जनताका लागि, समाजका लागि, सञ्चार माध्यमका निम्ति त केही नगरिकन कम्युनिस्ट पार्टीका नेताहरू त जनताको मतको अपमान गरिरहेका थिए। त्यसकारण कस्तो हुन्छ भन्नुहुन्छ भने अर्को साइड छ, संविधान अनुसार त यो मिल्दैन, तर राजनीतिक रूपले जब मरिसकेको सरकारलाई, काम गर्न नसक्ने सरकारलाई 2 वर्ष किन लम्ब्याउने त? जनतामा देशको प्रधानमन्त्रीले आत्मसमर्पण जनतासित गर्न पाउँछ, यो राजनीतिक दर्शनमा यो कुरा रहिरहन्छ। यो तपाईँलाई राखेँ। अर्को कुरा भन्नुहुन्छ भने म त विधिमा चल्ने व्यवस्थालाई लिएर हिँडेको मान्छे हो नि, त्यही अनुसार 7 सालको आन्दोलन हामीले गऱ्यौँ, जनतालाई रैतीबाट नागरिक बनायौँ, राजाले राम्रो काम गरेनन् भनेर हामीले राजालाई कानुनी दायराभित्र राख्यौँ, संवैधानिक दायराभित्र राख्यौँ 46 सालमा। 62-63 सालको आन्दोलनपछि हामीले राजालाई विदा गऱ्यौँ। हामीले सधैँ तपाईँलाई निकास खोज्यौँ, काङ्ग्रेसले हिंसाबाट जनतालाई मुक्त गरायौँ, आफूले बनाएको संविधान कार्यान्वयन गरेर हामीले देखायौँ भने यो के भने म चन्द्र भण्डारी मैले संविधानमा सिग्नेचर गर्ने र अब यो व्याख्या चाहिँ नि सर्वोच्च अदालतले गर्ने भनेर हामीले भनिसकेपछि सडकमा म यहाँ छु भन्ने हो कि हो? यो संविधानमा त केपीलेजी पनि सिग्नेचर गर्नुभएको छ, प्रचण्डजीले पनि गर्नुहुन्छ, माधवजीले पनि गर्नुहुन्छ, रामचन्द्रजीले पनि गर्नुहुन्छ, झलनाथजीले गर्नुहुन्छ, स्वयं हाम्रो पार्टी सभापति शेरबहादुरजीले पनि यसमा सिग्नेचर गर्नुभएको छ। सिग्नेचर गरिसकेपछि संविधानको कुरालाई वेट गर्ने कि नगर्ने? हरेक कुरा सडकबाट हुन्छ, हरेक कुरा नचाहिने कुरा गरेर हुन्छ। त्यसकारण अहिले हाम्रो के हो भन्नुहुन्छ भने संविधानले जे भन्छ, पुनर्स्थापना भने पुनर्स्थापना हुन्छ, संविधानले निर्वाचनमा जाऊ भने निर्वाचन गर्छ। किन मैले खास विधिको कुरा गर्न खोजेको के, एक आपस बिचको द्वन्द्वले, पार्टीभित्रको एक आपसको खिचातानीले तपाईँहरू जस्ता तमाम नागरिकले अथवा त्यो निकायमा पुगेका नागरिकले बनाएको संविधान यसरी चाहिँ तपाईँको त्यसलाई अपहेलना गरेर कु गर्ने तरिकाले विघटन गर्ने अधिकार थिए कि थिएन भनेर बुझ्न खोजेको। मैले तपाईँलाई मैले कम्युनिस्टका नेताहरू कस्ता हुन्छन्, कम्युनिस्टका नेताले के गर्छन् भन्न त विश्व कम्युनिस्ट आन्दोलनलाई हामीले देखेका छौँ नि त। कुनै पनि विश्वमा कम्युनिस्टहरू सफल भएन, केवल चिनमा राजनीति प्लस आर्थिक स्वतन्त्र दिएको कारणले र त्यहाँको लिडरहरू अत्यन्त आर्थिक रूपले अत्यन्त जिम्मेवार भएको कारणले, अत्यन्त निष्कलङ्क भएको कारणले चिनले चाहिँ नि जनतालाई तिमीहरूलाई हामीले विकास दिन्छौँ, सुविधा दिन्छौँ, तिमीहरूले राजनीतिमा हस्तक्षेप नगर भनेर चिन विकास भयो। तर नेपालका कम्युनिस्ट पार्टीका नेताहरू त मैले प्रचण्डजी र केपी ओलीलाई देख्दा, उहाँहरूको विभिन्न ठाउँको ओरिजिनलाई देख्दा, सरकार नबन्दै मैले बुटोलमा आएर रिपोर्टर्स क्लबमा भनेको थिएँ, मैले प्रचण्डजीको क्यारेक्टर हेर्दा, मैले तपाईँले केपी ओलीजीको प्रचण्ड क्यारेक्टर हेर्दा, यो 2.5 वर्षभन्दा बढी यो सरकार चल्न सक्दैन। किन भन्दा यो सरकार कम्युनिस्ट पार्टीका लिडरहरू भनेको त आदर्शवान हुनुपर्थ्यो,
आफूलाई सब आफूलाई चाहिँ कतैबाट आर्थिक रूपले ब्लेम नआउने गर्न पर्थ्यो। यम स्वयं लिडरहरूलाई प्रचण्डजीले केपी ओलीजीलाई भन्नुभएको छ, जाली फटा भन्नुभएको छ, करप्सनदेखि विभिन्न चार्जहरू लाएर दर्ता गर्नुभएको छ, वा बाबुरामजीले स्वयं प्रचण्डजीलाई भन्नुहुन्छ यसले त लडाकुको 20 अरब पैसा खाइदियो भन्नुहुन्छ भने, यत्र लडेका पार्टीहरूले एक अर्कोलाई उडा ठडाइसकेपछि, एक अर्कोमा ब्लेम लगाइसकेपछि, एकदम चाहिँ सामन्ती जस्तो देखिसकेपछि कसरी यिनीहरू एकै ठाउँ बस्न सक्छन्? क्यारेक्टरै मिलेन। त्यस कारण यो चल्दैन त मैले त्यति बेलै भनेको, त्यति बेला चल्दैन यो सरकार जान्न भन्दा मलाई सबैले आलोचना गरे, तर मैले यसले गहिरो स्टडी गरेर भनेको थिएँ। त्यस कारण उहाँहरू जनतापट्टि उत्तरदायी भन्दा आफ्ना कार्यकर्तापट्टि उत्तरदायीहरू भन्दा आफ्नो परिवारमा, आफ्नो गुटमा, पैसामा उत्तर बढी जिम्मेवार भएको कारणले गर्दा यो अवस्था भएको भन्ने कुरा मैले राख्न चाहन्छु। त्यसो भए दुई विपरीत धारका नेताहरू एकले अर्कालाई भेट्दाखेरि सत्तो सराब गाली गर्नेहरू एउटै बिन्दुमा घाँटी जोड्दाखेरि यो स्थिति आएको भन्ने तर्क तपाईँको हो? तपाईँले विश्वमा यस्तो नेतै देख्नुहुन्न तपाईँले? पहिलो दिन हुस्की खाँदाखेरि एकले अर्कालाई नायक, एकले अर्कालाई चतुर, एकले अर्कालाई विश्वमा नभएका ठुला भन्ने, एकले अर्कालाई प्रशंसा गर्ने, एउटो जनता कोरोना भएर शोकमा बसिरहेका बेला मन्त्रीलाई तपाईँलाई राजदूतका निम्ति झगडा गर्ने, पैसाका निम्ति झगडा गर्ने, सर्प पाल्नका निम्ति पैसा चाहिने, मान्छे पाल्नका निम्ति नचाहिने, जनताका आवाज कति बेलै बोल नबोल्ने, यस्तो नेताहरू तपाईँले दुनियाँमा देख्नुहुन्न। त्यसकारण उहाँहरूको नियतै गलत थियो। नियत गएपछि कुरा एउटा हुन्छ। अर्को कुरा हामीले के बुझ्नुपर्छ भने नेपालको राजनीतिमा हाम्रो भूबनोट चीन र भारतको बिचमा रहेको कुरामा के बुझ्नुपर्छ भने बिपी कोइरालाले नेपाललाई ल्यान्डलक कन्ट्रीबाट मुक्त गराउँछु, भारतले सधैँ दुःख दिने, नाकाबन्दी गरिदिने, हेप्ने गरेपछि चिनसँग दुईवटा सडक माग्नु भयो ल्यान्डलक कन्ट्रीबाट बाहिर निकाल्नका निम्ति। त्यसपछि म सबरेन मुलुकको प्रधानमन्त्री हुँ, मैले मेरो निर्णय आफै गर्छु भन्दा पाकिस्तान र इजरायललाई दैत्य सम्बन्ध दिनुभयो, त्यसपछि सबै मिलेर फाल्ने। त्यसैले हाम्रो लिडरहरूले पनि के बुझ्नु पर्थ्यो भने यो मैले वर्तमान प्रधानमन्त्रीजीलाई पनि भनेको थिएँ, हामीले चिनसँग पारवर सन्धि गऱ्यौँ जो बिपीको सपना हामीले साकार गऱ्यौँ, दोस्रो कुरा हामीले नक्सा जारी गर्दैछौँ भने घरभित्रको इन्टर्नल कन्फ्लिक्टलाई त अन्त गर्नुपर्छ। नेपालका नेताहरूको सानसाना मुखहरू हुन्छन्, ती मुखहरू बुझ्नु नलाइयो भने त फेरि अस्थिरता आउँछ नेपालमा। मैले यो कुरा भनेको थिएँ, यो कुरा किनभने रिपिट हामीले नेपालमा स्थायित्व अत्यन्त कमजोर छ, नेपालका लिडरहरू अत्यन्त कमजोर मनस्थितिका छन्, टिकट बाँड्न अन्तै जान्छन्, चुनाव जित्न पैसा माग्नको निम्ति अन्तै जान्छन्, तपाईँलाई मन्त्री बनाइदिए भन्न अन्तै जान्छन्। नेपाली जनता नेपाललाई के फाइदा हुन्छ भन्नुभन्दा पेकिङले के भन्छ, दिल्लीले के भन्छ, वासिङटनले के भन्छ भन्दा सुन्न जान्छन्। यही यिनै परिवेशका मान्छे त हुन् नि। त्यस कारणले हामी जो सरकार चलाउनु पर्थ्यो, जसरी आफ्नो पार्टीभित्रको व्यवस्थापन गर्नु पर्थ्यो, त्यो केपी ओलीले गर्न सक्नु भएन। त्यति मात्रै गर्न सक्नु भएन केपी ओलीले, वाइट बडी जो भरत कुमार शाहजीको नेतृत्वमा लेखा समिति थियो त्यसले गरेको रिपोर्टलाई अख्तियारमा जान दिनु पर्थ्यो, करप्सनलाई हामी उहाँले छुट्टै दिनुहुन्नथ्यो। एक त्यो गरेको भए धेरै मानिसहरू जेल जान्थे र ल एन्ड अर्डरले काम गर्दथ्यो। त्यति मात्र होइन, बढी बोल्न हुँदैन थियो, जो केपीजीजी बढी बोल्नुभयो त्यो बढी बोलाइले पनि तपाईँलाई रियाक्सन भयो, नराम्रो भयो, किनभने उहाँले आफूले ल्याएका व्यक्तिहरू कति बेला सरकारमा जाउँ, कति बेला कमाऊ भन्ने त मुक्त बाहिरहेका थिए नि, त्यो कुरा पनि उहाँले बुझ्न सक्नु भएन। त्यस कारणले गर्दा यो घटना घट्यो, किनभने उहाँका पार्टीमा उहाँ धेरै कुरामा जिम्मेवार। डरसाबाट भ्यानेर प्रसङ्ग यहीँनिर जोड्न चाहन्छु म, जब सरकार गलत मार्गमा हिँडिरहेको थियो, चाहे त्यो कोभिड नियन्त्रणको सवालमा होस् चाहे अन्य सवालमा, जुन ढङ्गबाट काम गर्नुपर्ने हो त्यो सरकारले गरेन, त्यति बेला खबरदारी गर्ने सशक्त रूपमा उभिने दायित्व र जिम्मेवारी प्रतिपक्ष हो कि होइन? अहिले हाम्रो पार्लियामेन्ट प्रश्न धारणा हामी त्यो आम नागरिकले चाहेका छन्। हाम्रो पार्लियामेन्ट सिस्टममा सरकारभन्दा मजबुत प्रतिपक्ष हुन्छ, अनि एकदम कुनै शङ्कै छ, तर जो सदनमा बोल्न सक्थे, जो जसले आफ्ना मुद्दाहरू राम्रोसँग उस्ताउन सक्थे, त्यो व्यक्तिहरूलाई पिपुलको ल्याबले चाहिँ एभोइड गरिदियो, पास हुन सकेनन्, जित्न सकेनन्,
त्यसकारण प्रतिपक्ष कमजोर हुने भनेको सरकारले जे पनि गर्नु, किनभने सरकार पक्ष त जिम्मेवार थिएन, ऊ त मत्त हात्ती जस्तो भएको थियो, ध्रुव हात्ती जस्तो भएको थियो, जलापाव हान्ने जस्तोभाव सिँगरी खेल्ने भएको थियो नि त सरकारको नेताहरू त। त्यसले गर्दाखेरि हामीले चाहिँ नि हाम्रा धेरै साथीहरू चुनावबाट जनताको ल्याबबाट असफल भएको कारणले गर्दा संसद कमजोर भयो, सदन कमजोर भयो, प्रतिपक्ष कमजोर भयो, प्रतिपक्ष कमजोर भएपछि यो दुर्घटना भयो। यसमा चाहिँ नि मैले यसरी पनि राख्न चाहन्छु, यो घटना जुन एउटा परिघटना पछिल्लो समय जसरी घट्यो, यो विषयमा दुई देश जसरी हिजो दुई ढुङ्गा बिचको तरुल भनेर नेपाललाई चिनाउने गरिन्थ्यो, यहाँ यिनीहरूको भूमिका छ, यिनीहरूको चाहनासँग जोडिया छ भन्ने खालको प्रश्न पनि उठिरहेछ। सूक्ष्म रूपमा भन्दाखेरि वास्तविकता के हो खास, यो पनि आम नागरिक बुझ्छ। मैले तपाईँलाई के भन्न चाहन्छु भने चाइना विश्वको प्रतिस्पर्धी देश हो, भारत विश्वको प्रतिस्पर्धी बन्दैछ, यी दुवैलाई नेपालसित झगडा गरेर बस्नु भन्ने धेरै आवश्यकता छैन। हामीले जति चाहिए पनि हामी चाइनासित धेरै नजिक हुन सक्दैनौँ, किनभने नेचुरल बााउन्ड्रीले यसलाई घेरेको छ। चाइनालाई हामीले ब्यालेन्स राखेर बस्ने हो, आवश्यक पर्दा सहयोग गर भन्ने हो, तर यति धेरै टाढा छ, सगरमाथा छ, कि त सुरुङ खोल्न पऱ्यो पहाड हिमालबाट तलबाट सुरुङ खोलेर भारत र चाइना र हाम्रो सम्बन्ध बनाउनु पऱ्यो। अर्कोतिर भारत हामीसित यति नजिक छ, उसको धर्म संस्कृति सबै हाम्रो सबै मिल्छ, तर ऊ यस्तो मित्र छ अप्ठ्यारो परेको बेला नाकाबन्दी लगाइदिन्छ, हेर्नुहोस् ऊ मित्र भए त्यस्तो छ, उसले सिमाना मेटिदिन्छ, तपाईँलाई अन्तर्राष्ट्रिय नियम कानुनलाई छोडेर सिमानामा डुबान गरिदिन्छ, हेर्नुहोस् अर्को मित्र भेट। सबैभन्दा नजिकको दाजुभाइ जस्तो छ, एउटै धर्म एउटै संस्कृति हो, जन्मदेखि मृत्युसम्म काम लाग्छ, तर उसले जहिले पनि हेपे हेपे गर्छ, यो समस्या छ। र नेपाली नेताहरूलाई के गराइदिएको छ भने हामी बिना तिमीहरूको सरकारै चल्दैन यस्तो देखाइदिन्छ। त्यस कारणले हामीले यसलाई ब्यालेन्स गराएर लिएर जानुपर्ने, यसमा हामी कमजोर नहुनुपर्ने, म देश मेरो देश मलाई मेरो देशलाई जे गरेर फाइदा हुन्छ त्यही कुरा हाम्रो नेताहरूले बस्नुपर्ने, फरेन पोलिसी एउटै बनाउनु पर्ने, फरेन पोलिसी त्यो बनाउला भन्दा के गर्छ भने अर्को कुरा, हरेक कुराको समस्या समाधान राजनीतिक नेतृत्वबाट गर्नुपर्छ, नेपालको प्रधानमन्त्री र मोदीजी कुरा गर्नु पऱ्यो, समस्या समाधान हुनु, एमबिसीको कर्मचारीलाई खोजेर समस्या समाधान हुँदैन नि त। त्यस कारण हाम्रो कुटनीति वार्ता गर्ने तरिका कुटनीति मर्यादाहरूमा हाम्रा कम देखि हामी कमजोर जस्ता देखियौँ, भाषाको हिसाबले संस्कृतिको हिसाबले आर्थिक दृष्टिकोणको हिसाबले कमजोर देखियौँ, त्यस कारण उनीहरूले हेप्न पाए। त्यस कारणले यो कुरालाई मेन्टेन नेताहरूले गर्न पर्थ्यो, यहाँनिर हामी चुकेका छौँ। यहाँनिर तपाईँले एकपटक दिएको अभिव्यक्तिलाई म जोड्न चाहन्छु, जब चुच्चे भूमिसहितको नक्सा सार्वजनिक भयो नि त्यति बेला बडो प्रशंसा गर्नुभएको थियो प्रधानमन्त्रीले, तर प्रधानमन्त्रीले त्यहाँनिर जुन स्वार्थ थियो कोभिड नियन्त्रणको सवालमा कुनै पनि भूमिका खेल्न नसकिसकेपछि, अरू त के आफ्नैबाट आलोचित भइसकेपछि त्यो कार्य गरेका हुन् भन्ने कुरो पनि जगजाहेर थियो। त्यहाँनिर तपाईँ त्यो बोल्नुको पछाडि रहस्य के हो त्यो स्पष्ट बुझ्न हामीले चाहेका छौँ। राष्ट्रका कुराहरूमा केपी ओली र मेरो कुरै मिल्ने कुरा भएन, हाम्रो दार्शनिक आधार नै फरक, सिद्धान्तै फरक छ, उहाँको कार्यशैली र हाम्रो फरक छ, उहाँको बोलाइ र हाम्रो फरक छ। तथापि केपी ओलीसित मेरो जति असहमति छ, कम्युनिस्ट नेताहरूसित मेरो जति असहमति छ, मेरो देशभित्र छ। जब मेरो देशको सवाल आउँछ म कम्युनिस्ट जस्तो होइन, हाम्रो एउटै हुनुपर्छ, राष्ट्रिय स्वार्थ जनताको स्वार्थ हाम्रो एउटै हुनुपर्छ। किनभने प्रधानमन्त्री त केपी ओली त मेरो पनि प्रधानमन्त्री हो नि, प्रधानमन्त्री हो। अब उनी विदेश जाने बेला देशको हितमा काम गर्ने बेला वा नक्सा निकाल्ने कुरा त तपाईँले यत्रो कति वर्षदेखि प्रकाशित नभएको नक्सा निकाल्ने भनेको त कति ठुलो कुरा हो। हेर्नु त्यति बेलाको सर्वसहमति हेर्नुहोस् न, प्रधानमन्त्रीले नक्सा ल्याउने, विपक्षी दलको नेता शेरबहादुरज्यूले तपाईँलाई नक्सा सपोर्ट गरिदिने, संसारमा कमै पाइन्छ, कम्युनिस्ट कङ्ग्रेसको सरकार हुने कम्युनिस्टहरूको प्रतिपक्ष हुन्थ्यो भने त्यो नक्सा पास गर्न दिन्थेन। कङ्ग्रेस कति जिम्मेवार भएर हामीले यो पास गऱ्यौँ, यसको मतलब एउटा छ, धेरै साथीहरूले भने कि नक्सा पास गरेर आउँछ सबै आउनुपर्छ भन्ने छैन। हामीसित तपाईँलाई धनी पूर्जा त भयो नि, धनी पूर्जा भइसकेपछि सुगौली सन्धि जब भारतले मान्दैन भने
नमानेकै हाम्रो भोलिको पुस्ताका निम्ति राम्रो, किन हाम्रो दार्जिलिङले पनि हुन्छ हामीसित, कुमाउँ गढगर पनि हामीसित हुन्छ, किनभने सुगौली सन्धि अगाडिको हुन्छ, नेपाल हाम्रो हुन्छ, किन हुन्छ भनेपछि सबै कुराको समाधान मैले नै गर्छु भन्न खोज्ने होइन। धनी पूर्जा हामीले अर्को पुस्तालाई बनाएर राखिदिने हो। नेपालीहरू भनेका वीर गोर्खाली हुन् जसले विश्व दोस्रो विश्वविद्यालयमा वीर गोर्खाली पदक प्राप्त गरेका हुन्। अहिले पो नेताहरू कमजोर भए, भोलि त्यो वर्ग जन्मिन्छ र मेरो सिमाना अनुसारको मेरो नक्सा अनुसारको देश मेरो चाहिन्छ भनेर लड्न पनि सक्छ नि त। कोभिड पछिको विश्व अर्कै पनि हुनसक्छ, धेरै ठुला विखण्डनहरू साना राजनीतिक संस्कार, यस्तो क्रिया, यस्तो चाहिँ जुन चाहिँ स्वभावले चाहिँ तपाईँको हुन्छ नि भन्ने ग्यारेन्टी दिन सकिन्छ? जुन एउटा राजनीतिक संस्कार मौलाइरहेछ नि अहिले, यो संस्कारलाई त अहिले पो देखियो र नयाँ वर्ग आउँछ यसले अन्त गर्छ नि। तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने, बुझ्नु सबैले बुझ्नु भने, क्राइसिस भन्ने छ नि, क्राइसिस क्राइस भने चाइनिजको आधारमा कुरा गर्दा डेन्जर। अहिले हामी डेन्जर पोजिसनमा छौँ, हामीले राष्ट्रको सुरक्षा गर्नुपर्ने छ, जनताको सुरक्षा गर्नुपर्ने छ, यो संविधानको संरक्षण गर्नुपर्ने छ, अहिले हामी अप्ठ्यारोमा छौँ। तर यसको क्राइसिस अर्को, यसको अवसर पनि हो। किन भन्नुहोस् न, अवसर के हो भने चुनाव भयो भने यिनी नचाहिने काम गर्ने मान्छेलाई विदा गरिदिऊ न, नयाँ नेतृत्व ल्याऊ न, उसले संविधानको पनि सुरक्षा गर्छ। किन आखिर यहाँ जनता न सबले, भोलि हामीले जसरी जनता सडकमा उठेर हामीले राजालाई विदाई गरेको हो कि होइन, राजा पनि कति मजाले विदाई भएका, राजदण्ड जनतालाई बुझाएर ल यसको राम्ररी सुरक्षा गर्नु है भनेर आफू गाडी चढाएर गएको हो नि, कति राम्रो हाम्रा नेपालमा धेरै पक्ष हेर्न पाइन्छ भने भोलिका दिनमा पनि यो संस्कारलाई हामीले अन्त गर्न सक्छौँ। आफू खाउँ, आफू कमाऊ, आफू लुटु, जनतालाई यत्रो समस्या पर्दा नबोल्ने अवस्थाबाट अब जनता नै सबै ठुला हुन् भनेर जनतालाई निर्णय गर्न दिउँ। जस्तै जस्तै डाक्टर साहब, जस्तै यो राजालाई जसरी विदा गऱ्यौँ भनेर हामीले भनेका छौँ, जुन ढङ्गबाट राजालाई किनारा लगायौँ, राज संस्थाको समूल अन्त्य भयो भनेर भनिरहँदाखेरि, अहिले जुन एउटा संस्कार, जुन एउटा शैली, जुन एउटा तरिका, चरम भ्रष्टाचारमा लिप्त क्रियाकलाप छ, यसले देख्दा असन्तुष्ट पक्ष त त्यही राजा आऊ देश चलाऊ भन्ने खालको अभिव्यक्तिसँग जुन उभिएको अवस्था छ, यसले के सङ्केत गर्छ? खास गरी यो हामीपट्टिको असन्तुष्टि हो, हाम्रा नेताहरूपट्टिको असन्तुष्टि हो, किनभने नेताहरू सिङ्गो पार्टीको नेता बन्न सकेनन्, गुट र उपगुटका नेता बने, जुनसुकै पार्टीमा पनि गुट र उपगुटको नेताहरू बन्न सके। नेताहरू पहिले आफै धनी बन्न खोजे, नेता राम्रो छ भने उसको परिवार राम्रो छैन, परिवार राम्रो छ भने उसको साथी राम्रो छैन, करप्ट छन्, यस्तो भ्रष्टाचारले लिप्त भयो। हेर्नुहोस् न, सबैभन्दा भ्रष्ट भनेको त नेपाल देखियो त, अहिले त अन्तर्राष्ट्रिय क्षेत्रमा पनि देखियो नि, यसमा हामी ल एन्ड अर्डरै लागू गर्न सकेनौँ, गलत काम गर्नेलाई कारवाही गर्न सकेनौँ। हामी त एउटा राजालाई हेरिरहेको थियौँ, यो त सयवटा राजा, 4,000 बढी त भिआइपी भइसक्यो यहाँ त, अरू देशमा भिआइपी थोरै हुन्छ, यता भिआइपी भिआइपी छ। हाम्रो जम्मा नौ खरब तपाईँहरूले राजस्व हो, यो सबै तलबमा जान्छ, सबैलाई जाँदा खाने यही, यो करप्सन गर्ने, देशको विकास त हुन सक्दैन। त्यस कारणले गर्दा यी सङ्घीयतामा बनेका राजाहरू, पालिकाका नाममा बनेका राजाहरू, नेताका परिवारका नाममा बनेका राजाहरू, गुट र उपगुटमा बनेका राजाहरू, यी राजाहरूलाई देख्दाखेरि हामीले कमसेकम एउटा राजा भएको भए हुन्थ्यो नि यहाँ, यिनीलाई किन गर्ने भन्ने मान्छेमा वित्तीय आएर धेरै जुलुस निस्केको हो, जसमा मेरो कुनै दुई मत छैन। अब यहाँनिर भने हाम्रो हामीले सरकार चलाउन पनि नसक्ने, काम गर्न पनि नसक्ने, त्यस कारणले यो स्थिति भयो। अब यो जसरी प्रधानमन्त्रीबाट जुन कदम अहिले पछिल्लो समय चालियो, संसद विघटन गर्ने काम, के प्रधानमन्त्रीले सङ्घीयता नचाहेको हो कि अब प्रदेश नरहने परिस्थिति हो कि प्रदेश पनि विघटन हुने स्थिति रहन्छ? प्रधानमन्त्री विषयमा अलिकति गहिराईमा आम नागरिक बुझ्छ, प्रधानमन्त्री र सङ्घीयताको सम्बन्ध छैन, उहाँ सिंहदरबारमा बस्नुहुन्छ, प्रदेशमा अरू बस्छन्, तर यो सङ्घीयताले काम गर्दैन, यसलाई फङ्सनेबल बनाउनुपर्छ। यति धेरै संसदले पनि काम गर्दैन, यसलाई फङ्सनेबल बनाउनुपर्छ, ब्रेन खोज्नुपर्छ। जस्तै मैले संविधान बनाउने बेला मैले भनेको थिएँ, आज पनि मैले तपाईँलाई भन्न चाहन्छु, हामीलाई जस्तै अहिले दुईवटा निर्वाचन क्षेत्र छ नि, त्यहाँ एउटा, चारवटा भएको ठाउँमा दुईवटा संसद बनाए पुग्छ हाम्रो जस्तो देशलाई,
लगभग 101 जति सभासदहरू हामीलाई पुग्छ, माथिल्लो समानुपातिबाट ल्याउँछ नि, त्यसमा महिला महिला, दलित दलित, तराई तराई, थारू थारू, मुस्लिम मुस्लिम, जो हामीले ल्याएको छौँ त्यसको बिचमा कम्पिटिसन गराएर लिएर आउने हो र माथिल्लो सदनमा राख्ने हो भने त्यो कामकाजको हुन्छ, नेताहरूले हस्तक्षेप गर्न पाउँदैन, आफ्नो यस पेन खोज्न सक्दैन, त्यसबाट पनि ब्रेन आउँछ। र तल्लो सदन जो प्रदेश छ जो छ यसलाई चुनावबाट ल्याउनु भन्दा गाउँपालिका पहिला त वार्डमा 45 जनाको प्रतिनिधि हुन्थ्यो, त्यहीमा अहिले 5 जना छ वार्डमा, त्यसलाई 20 जना बनाएर त्यो 20-20 जनाबाट यसलाई पनि घटाएर आधी गराइदिने, आधी गराएर त्यसबाट छानेर लिएर आइसकेपछि प्रदेशलाई कामकाजी रूपमा डेभलप गर्न सकिन्छ, किनभने प्राप्त गरेको अधिकारलाई हटाएर फेरि विद्रोह हुन्छ, त्यतातिर जान हुँदैन। स्थानीय तहमा तपाईँलाई बिना तपाईँलाई चिन्ह पार्टीगत चुनावमा नभएर फरक तरिकाले चुनाव लडेपछि, त्यो चिन्ह बिनाको चुनाव लडेपछि त्यहाँ द्वन्द्व समाजमा द्वन्द्व कम हुन्छ। यसरी डेभलप गऱ्यौँ भने हामीले चाहिँ नि बल्ल समाजलाई नयाँ डिरेक्सन दिन सक्छौँ। यो संविधान बनाउने बेलामा पनि मैले यो भनेको हुँ, अर्को आर्थिक रूपले यो सीमान्तकृत वर्गहरूलाई राज्यले जिम्मा दिने र जनतालाई यो औषधि उपचार शिक्षाको बारेमा टेन्सनै नहोस् होइन, त्यसले गर्दा राम्रो मानिसहरू जन्मिन्छ, यसो व्यापारीहरू उद्योगपतिहरू, जसले उद्योगपति गर्नेलाई पनि पोलिटिक्स चाहियो, व्यापारीलाई पनि पोलिटिक्स चाहियो, किनभने पोलिटिक्स भनेको कमाउने थलो भयो नि, यसबाट एभोइड गरिदिने हो भने बल्ल नेपाली समाज फरक तरिकाले जान्छ र हामीले विभिन्न प्रश्न उठाएको छ। जस्तै अब यहाँनिर जस्तै तपाईँले जुन एउटा धार र प्रधानमन्त्री र संघीयताको बिचमा डिफ्रेन्सेस छ, अब प्रधानमन्त्रीले चाहे पनि अर्काले चाहे पनि मैले चाहे पनि हामी संघीयतालाई अब फाल्न सक्दैनौँ, यसलाई नयाँ तरिकाले डेभलप र कामकाजी बनाउनु पर्ने जुन शैलीबाट चलाइया छ नि अहिले, चाहे त्यो प्रदेशका मुख्यमन्त्रीज्यूहरू उहाँको मातहतका मन्त्रीहरू हुन् चाहे अन्य हुन्, जुन क्रिया छ जुन क्रियाकलाप देख्दाखेरि आम नागरिकमा त संघीयताप्रति पनि वितृष्णा जागिसकेका छ त। अहिले अनावश्यक जनताले ट्याक्स तिरेपछि अनि काम नगर्ने व्यक्तिहरू, काम नगर्ने संस्थाहरू, जस्तै अहिले संवैधानिक निकाय बनाएको छन् अख्तियारदेखि सबै सबै सबैको काम पैसा कमाउने, नेताको काम पैसा कमाउने, शिक्षामा काम गर्नेको पैसा कमाउने, व्यापारीको पैसा कमाउने, उद्योगपतिले पैसा कमाउने, यो भएपछि मुलुकमा त वित्तीय संस्था आइहाल्छ नि, समाजसेवा गरौँ भन्ने जो नभएपछि र त्यो सीमान्तकृत वर्ग जो वर्ग छ त्यसको बारेमा राजनीति मात्रै गर्ने, भाषण मात्रै कमाउने, त्यसको नाममा कमाउने भनेपछि त मुलुक त अस्थिरतातिर जाली भयो नि त, हाम्रो जस्तो मुलुक त अरूले नाच्न पाउने भए, म नराम्रो भएपछि म नाच्ने भएपछि त अरूले त नचाउँछ नि, म नाच्न भएन नि यो तरिकाले जानु। अब हामी मध्यवर्ती निर्वाचन या संसद पुनर्स्थापन अदालत कुरेर बसेका छौँ, न्यायालयले के डिसिजन दिन्छ भन्ने प्रतीक्षामा छौँ। जसरी प्रधान न्यायाधीशहरूबाट जुन विज्ञप्ति आएको छ यो असंवैधानिक कदम हो भनेर संयुक्त विज्ञप्ति निकाल्ने काम हो, कतिपयले यसलाई आलोचना पनि गरेका छन्, कतिपयले सकारात्मक काम पनि भनेका छन्, यसलाई जिस्ट कुरा भन्दा डरसाप यो के हो खास वास्तविक? म संविधान बनाएको मान्छे, मैले व्याख्या गर्ने अधिकार संविधान त सर्वोच्चलाई दिइसकेको छु, सर्वोच्चलाई मैले व्याख्या गर्ने अधिकार दिएपछि म सडकमा जान मिल्छ, मैले निर्णय गर्न मिल्छ, मेरो कार्यक्षेत्र होइन नि, त्यो सर्वोच्चको कार्यक्षेत्र हो। अझ पूर्व न्यायाधीशहरू, न्यायाधीशलाई हाम्रो पूर्वीय दर्शनको आधारमा भगवान्को रूपमा हेरिन्छ, जसले न्यायालय चलाएर आए ती व्यक्तिहरूले न्यायालयमा भएको कुरालाई हस्तक्षेप गर्न मिल्छ? यो कुन धर्मले मिल्छ वा कुन नैतिकताले मिल्छ? न म संविधान बनाउनेले मिल्छ हस्तक्षेप गर्न, हरेक कुरा सडकले निर्णय गर्छ, हरेक कुरा व्यक्ति वक्तव्यले निर्णय गर्छ कि त्यहाँ लेखेका संविधानका अङ्ग भाषाले गर्छ। संविधान भनेको त आशय हो नि, बेला संविधान नलेखिकन चलेको छैन, त्यहाँको परम्परा, त्यहाँको संस्कृति, त्यहाँको धर्म, त्यहाँको रीतिरिवाज, त्यहाँको समाजको आधारमा त्यो देश चलेको छ कि छैन, त्यसको आधारमा त्यहाँको अदालतले निर्णय गर्छ। मेरोमा त लिखित संविधान छ, त्यसको व्याख्या अदालतले गर्छ, वा राम्रा मान्छे न्यायाधीश छैनन् भने त राम्रा ल्याउन खोज्न पऱ्यो नि, त्यस कारण म फल्नु हुँ भनेर वक्तव्य निकाल्न मिल्छ? जब जब सर्वोच्च अदालतबाट चाहिँ तपाईँको रिटायर भइसकेपछि, अवकाश पाइसकेपछि, उनीहरू पनि त आम नागरिक बने, एउटा वास्तवमा यो कदम संवैधानिक भएन भनेर भन्न पाइँदैन। उहाँले त यसको व्याख्या गरेर आएको, यो संविधानलाई मानेको त उहाँ त गड हो नि,
अरु देशमा भन्नुहुन्छ भने कति रेस्पेक्ट हुन्छ एउटा प्रोफेसरको एउटा न्यायाधीशको कति रेस्पेक्ट हुन्छ उहाँ जेमललाई बोल्ने हैन नि म जति मैले मयो सबै जस्तै हामी सबैले संविधानमा सिग्नेचर गरे नि सिग्नेचर गरेका मान्छेले एकैछिन वेट पनि नगर्ने हामीले त सबै जे सर्वोच्च अदालतले भन्छ हामी भोलि चुनावमा जाने कि पुनर्स्थापना गर्ने कि संविधान भित्र छ कि संविधान बाहिर छैन जनताले पो भन्न पाउँछ जसले भोट दिए उहाँहरूले कहाँबाट भन्न पाउनुहुन्छ उहाँहरूले त्यसो यसको बाहिर जानेछ भने रोक्ने न हो अहिले चाहिँ यो गर भन्न उहाँहरूले त प्रेस दबाब दिए जस्तो भयो नि मिल्दैन उहाँहरूले जतिसुकै मिल्छ भने पनि जतिसुकै ठुला मै नैतिक रूपले मिल्दैन नैतिक रूपले मूल्य र मान्यताको आधारमा मिल्दैन मैले पनि मिल्दैन म सडकमा जान पुनर्स्थापना गर वा नगर भन्न नैतिक रूपले कमसेकम म संविधान बनाएको मान्छेले जान मिल्दैन यति कुरा भन्नु होला अब यो अदालतको कार्यलाई जुन प्रधानमन्त्रीबाट जुन अभिव्यक्ति आइरहेछ कुनै पनि हालतमा यो हुन सक्दैन भन्ने खालको अभिव्यक्ति उहाँले दिइराख्नु भएको छ पछिल्लो समयमा यसले प्रभाव पार्दैन उहाँले पनि यस्ता शब्दहरू देशको कार्यकारी प्रमुखले आफूले बनाएको संविधान अदालतमा गएको बेलामा यस्ता कुरा बोल्न उहाँलाई नैतिक रूपले उहाँलाई पनि मिल्दैन उहाँको पनि गैर जिम्मेवारी कुरा हो सर्वोच्च अदालतका प्रधान चारजना पूर्व न्यायाधीशहरूको पनि गैर जिम्मेवारी कुरा हो सडकमा उफ्रेर हिँड्नेहरूको जसले संविधान बनाएकालाई भनेको छ है फेरि सिग्नेचर गरे उहाँहरूको पनि गैर जिम्मेवारी कुरा हो र मैले गरेँ भने मेरो पनि गैर जिम्मेवारी कुरा हो किनभने एकैछिन वेट गर्न सक्नुपर्छ अब यो काम चलाउ सरकारले जसरी मन्त्रीमण्डल विस्तार गर्ने काम गरिरहेछ नि यद्यपि चलखेलको राजनीति त्यहाँ छँदैछ किन्ने खरिद बिक्री गर्ने क्रिया त चलिरहन्छ नेपालमा मौलाउँछ यो के संवैधानिक कदम हो हेर्नुहोस् धेरै कुरा असंवैधानिक यो त काम चलाउ भइसक्यो सरकार यिनी धेरै कुरा नियुक्तिदेखि लिएर नियुक्ति गर्नेदेखि लिएर विकास बजेटहरू बाँड्नेदेखि यी सबै गैर जिम्मेवार कुरा हुन् असंवैधानिक हुन् असंवैधानिक त भयो नि अब यहाँ अब अप्ठ्यारो पऱ्यो अब हामी डेन्जर जोनमा आयौँ अब यसलाई अवसरको रूपमा कसरी लिन्थे भन्ने अब हामीले सोध्न पऱ्यो यो बाटो हामी लाग्दाखेरि यो गलत भइरहेको छ अब यसलाई रोकौँ यसलाई एउटा ठाउँबाट मात्रै रोकिन्छ जनताको ठाउँबाट मात्रै अनि गैर जिम्मेवार काम गर्नेहरू संविधानको उल्लङ्घन गर्नेहरूलाई अब हामी बिस्तारै विदा गरौँ नेपालको राजनीतिलाई फरक तरिकाले लैजा भन्न हामीहरूले सोध्न पऱ्यो अब जनताले सोध्न पऱ्यो र सोध्ने बाटो आएको छ यसलाई अब हामीले अवसरको रूपमा हेरौँ भन्ने मलाई लाग्छ एकदमै निचोडमा डर साहब एकदमै निचोडमा जाउँ त अब के हुन्छ खास निचोडमा पुरा तर्कसङ्गत निचोड जहाँ आम नागरिक त्यही कुरा बुझ्न खोज्छ मैले बोला जस्तै आज प्रचण्डजी र माधव नेपाल निर्वाचनलाई रोक्नका निम्ति कार्य क्रियाकलापलाई रोक्न हिँड्नु भएको छ अदालतले चुनाव हुन्छ हुन खोजे पनि उहाँ चुनाव गर भने पनि उहाँ चुनाव नगर्ने दाउमा जस्तो लाग्यो मलाई यदि यो भयो भने फेरि देश एकचोटि हिंसामा जान्छ अरूको क्रियास्थल बन्छ र संविधान डिफल्ट हुन्छ संविधान भएर हिंसा हुन्छ हिंसा भइसकेपछि यो एक वर्ष या खिचडी पाक्छ एक वर्षसम्म एक वर्षपछि सबै कुरा सिद्धिन्छ उहाँहरू सबैको पनि बिदा हुन्छ देश हिंसामा जान्छ हुन्छ चुनाव बैशाखमै त्यो त सरकारले गर्न पर्यो नि जसले गर्न पर्यो सरकारले गर्न सक्छ भन्ने गर्न सक्छ कि सक्दैन भन्न मैले झन् स्पष्ट हतोत्साही अब हामी दुई तिन महिना पनि बाँकी छैन हतोत्साही गराउन चाहन्न तर चुनाव अदालतले निर्णय गर्यो भने कुनै पनि हालतमा गर्नुपर्छ यति कुरा हो तपाईँहरूले हिजो राजा हटाउनु भयो किनारा लाउनु भयो राष्ट्रपतिलाई सर्वोच्च संस्था भनेर तपाईँहरू स्थापित गर्नुभयो तर जुन ढङ्गबाट जुन कदम राष्ट्रपतिबाट चाल्ने काम भइरहेको छ पछिल्लो समयमा यो संस्था नै बदनाम हुने काम भयो भनेर तर्क वितर्क नागरिकहरू गर्ने गर्छन् जिस्ट कुरा के हो खास गरी नेपालका धेरै जसो मान्छेहरू धेरै जसो नेताहरू कम्युनिस्ट पार्टीका भित्रका मान्छेसँग राम्रो शब्द पनि छैन कि चयन गर्ने शब्दै छैन उहाँ उशृङ्खल हुनुहुन्छ उग्र हुनुहुन्छ उहाँहरूसित सम्मान र आदरका शब्दै छैनन् आफू पार्टीभित्र एउटाले अर्का नेतालाई पूर्व प्रधानमन्त्री भइसकेका मान्छेहरू कम हो प्रचण्डजीले अर्कालाई जाली भन्छ अर्काले अर्कालाई फटा भन्छ अर्काले तैँले यति अरब खाइदिइस् भन्छ हेर्नुहोस् तपाईँले देख्नुभएको छ नि झलनाथजीको कुरा देख्नुभएको छ माधवजीले नगद चाहिन्छ भन्नुहुन्छ छिन छिन नगद चाहिन्छ भन्नुहुन्छ उहाँ बाबुरामजीले
यिनी तिनटै मिलेर यत्रो पैसा खाए भन्नुहुन्छ, फेरि सर्वदलीय मिटिङ गर्नुहुन्छ, हेर्नुहोस् सँगै उहाँहरूसित यस्ता शब्दहरू छैन, क्षुद्र हुनुहुन्छ उहाँहरू, उहाँहरू शब्द भण्डार छैन उहाँहरूले जति ठुलो कुरा, त्यसले गर्दा यो दरार बढी फैलिरहेको छ। यस कुरालाई हामीले मनन गरेर हामीले निकास दिनुपर्छ। कङ्ग्रेस धेरै उदन्न राजक हुन हुँदैन, एकअर्कोलाई आदर र सम्मान गर्दै यसलाई हामी निकास दिनतिर लाग्नुपर्छ। होइन भने त मलाई लाग्छ धेरै राम्रा दिन आउँदैन। होइन, यो कङ्ग्रेसभित्र पनि त्यसो देखियो कि, अब कतिपय संसद पुनर्स्थापन गर्नुपर्छ भन्ने पक्ष, कतिपय यो मध्यवर्ती नै भइदियो हुन्थ्यो भन्ने चाहिँ तपाईँको प्रतीक्षा, यसले गर्दा दुईवटा कुरा तपाईँ दुई तिनवटा कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, हरेक प्रश्नको उत्तर हाम्रो पूर्वीय दर्शनले दिएको छ। मैले भनेको थिएँ महाभारतको युद्धमा द्रोणाचार्यको अन्त नभइकन महाभारत युद्ध समाप्त हुँदैन। द्रोणाचार्यको छोरा अस्वस्थामा हुनुहुन्छ, तिनी मर्दैनन् अमर छन् भन्ने पनि द्रोणाचार्यलाई थाहा छ, तर द्रोणाचार्यको हतियार त फ्याँक्न पऱ्यो नि, त्यो गर्नलाई उहाँलाई ठुलो आघात पर्नुपर्छ। आघात कहाँबाट पर्छ भने छोरो मऱ्यो भनेपछि पर्छ, त्यस कारण विम फैलाइन्छ, एउटा द्रोण अस्वस्थामा मरे भन्ने हुन्छ। तर त्यो अवस्थामा पनि द्रोणाचार्यले युधिष्ठिरलाई सोध्छ, धर्मराज युधिष्ठिर उनी असत्य नबोल्ने मान्छे भएको हुनाले सोध्छन्, युधिष्ठिर अस्वस्थामा मऱ्यो भन्दाखेरि उनले के भन्छन् बिस्तारै, नरुवा कुञ्जरुवा बिस्तारै, अस्वस्थामा हत हत चिच्चार भन्छन्, अगाडि त सुन्निएन नि, अस्वस्थामा हत भनेपछि उनले हतियार फार्छन् र उनी मारिन्छन्। मेरो देशको हितका निम्ति, मेरो प्रजातन्त्रको हितका निम्ति, मेरो संविधानको सुरक्षाका निम्ति, मेरो काङ्ग्रेस जिताउनका निम्ति मैले हामीले कति शब्द उच्च बोल्नुपर्छ, कति कम बोल्नुपर्छ, सत्य बोल्नुपर्छ, बोल्नुपर्छ, त्यो स्ट्राटेजी चाहिँ हामीले लिनुपर्छ। फेरि राजनीति भनेको म्याथमेटिक होइन, 2+2=4 हुँदैन, 1+2=1 पनि हुनसक्छ, 10 पनि हुनसक्छ, यति कुरा कमसेकम राजनीति गर्ने मान्छेले बुझ्नुपर्छ। त्यसै कारणले हामी काङ्ग्रेसभित्र त्यस्तो ठुलो मतभिन्न छैन, त्यो बाहिर सञ्चार माध्यममा आएको, हामी पुनर्स्थापना पनि गर भनेर सडकमा हामी यहाँ छौँ भनेर जाँदैनौँ, हामी फेरि निर्वाचन गरा भनेर पनि हामी जाँदैनौँ। हामीले संविधान बनाउँदै अदालतलाई अधिकार दिएको छ, उसले जे फैसला गर्छ हामी त्यही मान्छ। करिब अन्त्यमा छौँ हामी, महाधिवेशन कङ्ग्रेसको अन्यलमा पर्यो त, महाधिवेशन के हुन्छ? महाधिवेशन पहिल्यै गर्न पर्थ्यो, हामीले गरम गरम भन्दा पनि गरेनन्। यस कुरालाई रामचन्द्र राईले पनि पहिलेबाट गरम भन्नुको यस धारलाई, यो अन्तिममा हरेक कुरा अन्तिममा लैजानु हुँदैन, कुनै डिजास्टर हुन्छ, कुनै अप्ठ्यारो पर्छ, त्यसले कङ्ग्रेसलाई अप्ठ्यारो पर्छ भनेको त्यति बेलाको पार्टी सभापतिजीले त्यति बेला मान्नु भएन। अहिले हामी अप्ठ्यारोमा गरेका छौँ, भदौभन्दा उता महाधिवेशन लैजान मिल्दैन, तथापि हामी सक्रिय सदस्यताको अब माघभित्र टुङ्गाइसकेपछि हामी एकै दिन गाउँमा गर्न सक्छौँ, वार्डमा गर्न सक्छौँ, एक दिन गाउँमा गर्न सक्छौँ, प्रदेशमा गर्न सक्छौँ, सङ्घमा गर्छौँ र केन्द्रमा गर्दाखेरि अब हामी लगभग 2 महिनामा हामी सबै कुरा टुङ्गाउन सक्छौँ र महाधिवेशनलाई हामीले अप्ठ्यारोमा जान दिँदैनौँ। र अन्तिममा तपाईँलाई अर्को पनि भनिदिन्छु, काङ्ग्रेसभित्र हामी द्वन्द्व हुन दिँदैनौँ, कङ्ग्रेसभित्र यस्तो कम्युनिस्टहरूले जस्तो नचाहिने शब्द प्रयोग हुन पनि दिँदैनौँ, कङ्ग्रेसलाई हामीले इन्ट्याक राखेर जान्छौँ र कङ्ग्रेसलाई हामी बिग्रन दिँदैनौँ। र कङ्ग्रेसले जसरी 7 सालमा रैतीबाट नागरिक बनाउने आन्दोलन गर्यो, जसरी 46 सालमा राजालाई संविधानको दायराभित्र राख्यो, 63-64मा हिंसाबाट देशलाई मुक्त गरायो र आफूले बनाए संविधान यसले बनायो र यस जसरी लागू गर्यो, त्यो ऐतिहासिक दायित्व हामीले जो निर्वाह गरेका छौँ अहिलेको बेलामा पनि त्यो दायित्व हामी निर्वाह गर्छौँ। एकदमै निचोडमा डर साहब, अन्त्यमा बुद्ध सामुदाय टेलिभिजन, जुन टेलिभिजनको माध्यमबाट सामाजिक सञ्जालको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ, अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ निचोडमा? हामी यो देश हामीले बिगार्नु हाम्रो पनि हात छ, हामीले सबै रसिदको आधारमा हामीले भोट दियौँ, त्यसकारण पर्फर्मेन्स भएको काम गर्न सक्ने, अबको दुनियाँ भनेको फरक तरिकाले जान्छ। अब विचारहरू नेपालमा मरिसके, अन्त भइसक्यो, म कम्युनिस्ट हुँ भन्नेको पनि देखियो, अर्काको धेरैको मान्छेको देखियो, विचारले काम गरेन। दोस्रो, अब एक अर्कोलाई जुधाएर प्रसिद्धको आधारमा शासन गर्छु भन्ने पनि देखियो, धेरै भाषण मैयुम भाषण गर्ने अब हुन्छ भन्नेको पनि देखियो, त्यसकारण अब हामीले
परफर्मेन्स को राम्रो काम गर्नु पर्छ देखाउनु पर्छ जले राम्रो काम गर्नु पर्छ फर एग्जांपल दिल्ली को केजरीवालले चार वर्षमा सबै जनतालाई फ्री पानी 200 युनिट फ्री बिजुली सबै जनताले तपाईलाई औषधि उपचार निशुल्क र प्राइभेट र सरकारी स्कुलमा सरकारी स्कुल सबैभन्दा राम्रो र वृद्ध विद्यालय जहाँसुकै गएर पनि तीर्थयात्रा गर्ने व्यवस्था चार वर्षमा गरे भने हामी 30 वर्षमा नेता मेटाउने नेताको परिवार मेटाउने र नेता भन्नाले राजनीति मात्र हैन हरेक क्षेत्रमा नेता भनेका नेत क्लबको अध्यक्षदेखि सबैले जुन इमानदारीतापूर्वक काम गरेनौ अब यसको अन्त गर्दै पिपुलको ल्याबलाई हामीले मजबुत बनाउनु पर्छ कार्यकर्ताको ल्याब पार्टीका कार्यकर्ताको ल्याबलाई पनि यथार्थवादी बनाउनु पर्छ यो अहिलेको आवश्यकता हो यसैबाट नै मुलुक बन्छ यसैबाट राष्ट्रको सुरक्षा हुन्छ यसैबाट हामी संविधानको व्यवस्था गर्न सक्छौँ त्यसका निम्ति चुनावबाट अब धेरै सरकारमा रहेका पहुँच पुगेका धेरै सम्पन्न भएका मान्छेलाई पार्टीका मात्रै नभनेर उनीहरूलाई विदाई गर्नुपर्छ र नयाँ मान्छेहरूलाई ल्याउनुपर्छ बडो महत्त्वपूर्ण कुरा जोड्नुभयो जे अभिव्यक्ति अन्त्यमा दिनुभएको छ नि त्यो अक्षरश पालना गर्न तपाईँ क्रियाशील भएर लाग्नु होला यो समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद तपाईँले पनि मलाई बोलाउनु भयो बुटो लागेको बेलामा र सबै त यो बुद्ध टेलिभिजन हेरिरहनु भयो हेर्ने सबैलाई आभार प्रकट गर्दै तपाईँ लगायत बुद्ध टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु आदरणीय दर्शक महानुभाव अहिलेको वर्तमान परिस्थितिको सन्दर्भमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीसँग हामीले कुराकानी गर्यौँ उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने मित्र नारायणजीलाई धन्यवाद दिँदै म पनि आग्रह चाहन्छु नमस्कार